दसैँमा पैसा लिएर आउने बाचा गरेका शेरबहादुर बाकसमा आइपुगे। मलेसियाको टप गोलबलमा कार्यरत नेपाली शर्मिक पुष्पा तामाङ ड्युटीकै क्रममा ढलेर मरे। मलेसियामा मेथानोल नामक विष मिसाएको रक्सी सेवनबाट नेपाली सँगै 33 जना मानिसको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। नमस्कार दर्शकबिन, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। जानेको बुझेको कुरोहरू, विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा जानुभएका वा वैदेशिक रोजगारीको सिलसिलामा विदेश जान चाहने नेपालीहरूको लागि बताउने गर्दछु। नयाँ आउनुभएको छ भने हाम्रो च्यानलमा गएर एकपटक फलो अवश्य पनि गर्नुहोला। वैदेशिक रोजगार सम्बन्धी धेरै भिडियोहरू अपलोड गरिसकेको छु र हरेक भिडियोको अगाडि पछाडि केही न केही बताउने गर्दछु। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर अरू नेपालीसम्म पुर्याउन मद्दत गर्नुहोला, किनभने हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीले जानकारी मिल्नेछ। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, हातमा कागजात पत्र लगायतका डकुमेन्ट लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार बिहान यताउति गर्दै गरेका स्वत दुई अनुहार डुब आइपुगेको आफन्तको शव लिएर जाने प्रक्रिया पुरा गर्दै थिए। एक महिना अघि दुबईमा मृत्यु भएका बाँके स्थित कोलपुरका 30 वर्षीय शेरबहादुर कटुवालको शव बुझ्न जेठान नवराज बोगटी र बसन्त बोगटी विमानस्थलमा आएका रहेछन्। राति 2 बजे दुबईबाट त्रिभुवन विमानस्थल आइपुगेको शेरबहादुरको शव बिहान 10:45 लिएर जाने तर्खरमा रहेका उनीहरू अँध्यारो अनुहार लगाएर भन्दै थिए, आज राति 10 बजे पुगिन्छ होला। वैदेशिक रोजगारीको सिलसिलामा सन् 2019 दुबई गएका शेरबहादुरको मृत्यु महिना अघि हृदयघातका कारण भएको रहेछ। उनकी श्रीमती पनि दुबईमा केही वर्षसँगै एउटै कम्पनीमा काम गरेर नेपाल फर्केकी रहेछिन्। मृतकका मामा बसन्त भन्छन् भान्जा कि श्रीमती दुबईमा काम गर्थिन्, उनी दुबईबाट गत चैत अन्तिममा नेपाल आएकी हुन्। उता दुबई श्रीमान श्रीमती एउटै कम्पनीमा काम गर्थे। बसन्तका अनुसार हाल मृतक शेरबहादुरकी श्रीमती घरमा बच्चाहरूसँग छिन्। बसन्त भन्छन् उनले 9 मृतक शेरबहादुरकी श्रीमती दुवैजना नेपाल जाउँ भनेकी रहेछन्, श्रीमानले नमानेका हुन्। दसैँमा घर आउँछु, तिमी जाऊ, घरमा पैसा कमाएर ल्याउनु पर्छ भनेकाले उनी चाहिँ आएकी हुन्। भान्जा उतै बसे। मृतक शेरबहादुरकी श्रीमतीले दुवैजना घर जाउँ नमानेपछि उनी एक्लै नेपाल फर्केकी रहेछन्। अन्तत दसैँमा धेरै पैसा कमाएर ल्याउँछु भनेका शेरबहादुरकी श्रीमती नेपाल फर्केको करिब 5 महिनापछि बाकसमा प्याक भएर घर आइपुगे। हृदयघात हुनुभन्दा केही समय अघि मृतक शेरबहादुरले नेपालमा भएकी श्रीमतीसँग भिडियो कल गरी निकै बेर कुराकानी गरेका रहेछन्, तर बिहानको उज्यालो देख्न नपाउँदै सधैँका लागि अस्ताए। बसन्त भन्छन् भान्जा मर्नुभन्दा अगाडि राति 9 बजेसम्म भान्जी बुहारीसँग भिडियो कलमा कुराकानी गरेको थियो। म अब सुत्छु, बिहान खाना खाएर ड्युटी जानुपर्छ भन्नुभएको थियो रे। भोलिपल्ट त बित्नुभयो भनेर फोन आयो। मृतक शेरबहादुरको घरमा श्रीमती दुई नाबालक छोरा छन्। मृतकका मामा बेगटीले भने घरमा बच्चा ससाना छन्, ठुलो 12 वर्षको, सानो 8 वर्षको। सोही क्रममा मृतकका ससाना बच्चाहरू भएका सरकारले सहयोग गरिदिन्छ कि भन्दै मृतक जेठा नवराज बोगटीले भने 6 र 4 कक्षामा पढ्न गरेका 2 छोराहरू छन्, सरकारले सहयोग सपोर्ट गरिदिएदेखि बच्चाहरू ससाना छन्, धेरै राम्रो हुन्थ्यो। नवराजलाई मृतक शेरबहादुरको शरम अवधि केही महिना अगाडि सकिएकाले तथा कोरोनाका कारण गर्दा थप गर्न नसकेका कारण सरकारी तबर पाउनुपर्ने रकम पाउने हो कि भन्ने चिन्ता रहेछ। मृतकका आफन्तसँगै विमानस्थलमा भेटिएका नेपाली मजदुर एकता समाजका अध्यक्ष तेजबहादुर कार्कीले दुखेसो गर्दै भने उहाँ मृतक शेरबहादुर सकिएको 1 वर्ष जति भयो, प्राय म यस्तो केसमा सहयोग गरिरहेको हुन्छु र उहाँ मेरो चिनजान मान्छेहरू पनि हुनुहुन्छ।
अध्यक्ष कार्कीले मृतक शेरबहादुरको शव विदेशदेखि घरसम्म पुर्याउने काममा सघाउ पुर्याइरहेकाले विमानस्थल गएका रहेछन् र उनले मृतक शेरबहादुरको शरम अवधि कोरोनाका कारण थप गर्न नसकेकाले उनले पनि पर्ने वैधानिक सबै पैसा पाउने विश्वास व्यक्त गरे। सोही क्रममा वैदेशिक रोजगारीका अनुसार मृतक भएकाको शव नेपाल आइपुग्नु महिनौ लाग्ने गरेको दुखेसो गर्दै कार्कीले भने अन्य देशहरूले एउटा घन्टाभित्र कानुनी प्रक्रिया पुरा गरेर आफ्नो देश जान्छन्। उनीहरूले जेलमा परेको मान्छेलाई समेत 24 घन्टाभित्र कानुनी प्रक्रिया पुरा गरेर लिएर जान्छन्। तर हाम्रो देशको शव ल्याउन महिनौ दिन कुर्नुपर्छ। उनले नेपालीहरूको शव विदेशबाट ल्याउन ढिला हुनुको विशेष कारण नेपाल सरकारले कर्मचारी जिम्मेवारी दूतावासले गर्ने कानुनी प्रक्रिया ढिलो र भएका बताए। शव छिटो नेपाल झिकाउनुमा सरकारको महत्त्वपूर्ण भूमिका हुने बताउँदै कार्कीले भने वैदेशिक रोजगारीमा ज्यान गुमाउनेहरूको अधिकांश समस्या भनेको शव ढिलो आउनु हो। सरकारले घटना घटेको जानकारी हुने बित्तिकै आफ्नो कानुनी प्रक्रिया पुरा गरिहाल्यो भने मर्नेहरू आफन्तले 2-4 दिनभित्रै शव बुझ्न सक्छन्। महिनासम्म कुर्नुपर्ने थिएन। कार्कीका अनुसार मृतक शेरबहादुर कोटवालको 2019 शरम गरेर दुबई गएका रहेछन्। तर उनको 2021 शरम सकिएको छ। ढिलै भए पनि शेरबहादुरको शव नेपाल त आइपुग्यो। तर अब उनले पाउने रकम के हुन्छ त्यो भने केही समय कुर्नुपर्ने। तर कार्की मृतकले पाउने वैधानिक सबै रकम दिलाइदिने विश्वास व्यक्त गर्दछन्। जुन प्रक्रिया उनले कार्कीले पहल गरिदिने भएका रहेछन्।